म कोरियाली प्रेसबाइटेरियन मण्डलीको सदस्य थिएँ। मेरी छोरी बिरामी भएपछि हाम्रो परिवारका सबै विश्वासी भए। त्यसपछि उसको स्वास्थ्यमा दिनदिनै सुधार हुन थाल्यो। प्रभु येशूको कृपाको लागि म अत्यन्तै कृतज्ञ भएँ। त्यस उपरान्त मैले प्रभुलाई निष्ठापूर्वक पछ्याउँछु र उहाँलाई खुसी दिने व्यक्ति बन्न मेहनत गर्छु भनेर वाचा गरेँ। आफू जति व्यस्त भए पनि मैले मण्डली सेवा छुटाइनँ। सधैँ दान र भेटी चढाएँ र मण्डली गतिविधिमा सक्रिय भएँ। तपाईँ उत्सुक खोजकर्ता हुनुहुन्थ्यो। हो त। मेरो धेरैजसो समय बाइबल पढ्न र मण्डली गतिविधिमा बित्थ्यो। परिवार, साथी, सहकर्मी र अन्यले आयोजना गरेका डिनर र जमघटमा म बिरलै जान्थेँ। त्यसैले तिनीहरू मसँग निराश थिए। विश्वासी भएपछि मैले रक्सी र चुरोट दुवै छोडेँ। त्यस उपरान्त पार्टीहरूमा नजाँदा केही साथीहरूले मेरो गिल्ला गर्दै र गिज्याउँदै मलाई भन्थे, तिमी चर्च जान खुबै मन पराउँछौ। हामीलाई भन त, दिनहुँ चर्च गएर तिमीलाई के फाइदा हुन्छ? तिम्रो आस्थाको उद्देश्य के हो? तिमी के भन्छौ? सत्यभन्दा प्रश्नमाथि प्रश्नहरू ओइरिँदा के भन्ने मलाई थाहा भएन। तर तिनीहरूका प्रश्नले गर्दा मैले सोच्न थालेँ, साँच्चै मेरो विश्वास के को लागि? परमेश्वरलाई मेरी छोरी निको पारी माग्न हो वा परिवारको राम्रोको लागि? के केवल बाइबल पढ्नु र दिनहुँ मण्डली धाउनु नै विश्वास गर्नु हो? मलाई थाहा थिएन। मैले यी प्रश्न मेरा मण्डलीका पादरीलाई सोधेँ। तिनीहरूले के भने? सबैका जवाफ हुबहु एउटै थिए। हाम्रो विश्वास प्रभुको मुक्तिको अनुग्रहका लागि हो र उहाँ फर्कनु भएपछि उहाँले हामीलाई अनन्त जीवन दिन स्वर्गमा उठाइ लानुहुनेछ। त्यस जवाफले अन्यल हट्ने देखिन्थ्यो। तर त्यसले अर्को प्रश्न ल्यायो, अनि कसरी म स्वर्गमा प्रवेश गर्छु? तिनीहरूले भने, रोमी 10:10 भन्छ, धार्मिकताको लागि मानिसले हृदयले विश्वास गर्छ र मुक्तिको लागि मुखले स्वीकार्छ। यसको अर्थ प्रभुले हाम्रो पाप क्षमा गर्नुहुन्छ, हामीले विश्वासद्वारा मुक्ति पाउँछौँ अनि प्रभु फर्कनु भएपछि उहाँले हामीलाई सिधै राज्य लैजानुहुनेछ। तसर्थ तपाईसित विश्वास भइन्जेल स्वर्ग प्रवेश गर्ने चिन्ता गर्नु पर्दैन। त्यसो भए तपाईँको अन्यल हट्यो? म सोच्दै थिएँ, परमेश्वर पवित्र हुनुहुन्छ र बाइबल भन्छ पवित्रता बिना मानिसले प्रभु देख्ने छैन। प्रभुले हामी पवित्र भएको अपेक्षा गर्नुहुन्छ। तर म पापमा जिइरहेको थिएँ र उहाँका वचनहरू अभ्यास गर्न सकिनँ। कसरी म राज्यको योग्य थिएँ? प्रभु येशूले भन्नुभयो, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सम्पूर्ण हृदय, प्राण र मनले प्रेम गर्नु, यो पहिलो र महान आज्ञा हो। र दोस्रो चाहिँ तैँले छिमेकीलाई आफैलाई चाहिँ प्रेम गर्नुपर्छ। दैनिक जीवनमा प्रेम गर्नुपर्ने सरल मापदण्ड जति प्रयास गरे पनि मैले गर्न सकिनँ। मैले प्रभुभन्दा धेरै आफ्नो परिवार र आफूलाई साँचो अर्थमा प्रेम गरेँ। जब मेरा साथीहरू र परिवारले मेरो हाँसो उडाए, सहनशील र धैर्य हुनुको सट्टा म रुष्ट भएँ। मैले हिब्रू 10:11 पनि सम्झेँ, जसमा भनिएको छ, यदि हामी सत्यको ज्ञान पाएर पनि पाप गर्छौँ भने त्यस उपरान्त पापको निम्ति बलिदान बाँकी रहँदैन। प्रभुले अपेक्षा गर्नुभएको कुरा मलाई थाहा थियो, तर मैले त्यो गर्न सकिनँ। म पापमा जिइरहेँ र पापको ज्याला मृत्यु हो। त्यस्तो हो भने मेरो परिणाम अविश्वासीहरूको भन्दा फरक कसरी होला? मैले सोचेँ कि राज्यमा प्रवेश गर्न पादरीले भने जस्तो सजिलो हुन्न। तर म कसरी स्वर्गमा प्रवेश गर्न र अनन्त जीवन पाउन सक्छु भनेर मैले अझै मार्ग पाएको थिइनँ। तपाईँले खोजी गरिरहनुभयो? गरिरहेँ। मैले पादरी र मण्डलीका सबै साथीहरूलाई प्रश्न सोधिरहेँ, तर कसैसित स्पष्ट जवाफ थिएन। तिनीहरूले किन
अचानक अनौठो प्रश्न गरेको भनेर मात्र सोधेँ र भने कि वर्षौँदेखि विश्वास यसरी अभ्यास गरिएको छ। म अझै पनि सदाझैँ अलमल्ल थिएँ। तसर्थ मैले 4वटा सुसमाचार पुस्तकहरू पुनः पढ्ने निर्णय गरेँ। प्रभु येशूका वचनमा अवश्य जवाफ हुनुपर्दछ भनेर सोचेँ। सन् 2008 को एक दिन मैले यी पदहरू पढेँ। येशूले उनलाई भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ। जसले मलाई विश्वास गर्छ ऊ मर्यो भने पनि जिउनेछ, अनि जो ममा जिउँछ र विश्वास गर्छ ऊ कहिल्यै मर्ने छैन। तिमी यो कुरा विश्वास गर्छौ? यी पदहरू पढ्दा म जिल्ल परेँ। किन प्रभुले हामी बाँच्नुपर्छ र उहाँमा विश्वास गर्नुपर्छ भन्नुभएको? के हामी विश्वासीहरू विश्वास गर्दा पहिले नै जीवित थिएनौँ? प्रभुले हामीलाई मृत ठान्नुहुन्छ? यसले मेरो मनमा धेरै प्रश्न खडा गर्यो। केही समय मैले हरेक खाली समय अलमल्लमा बिताएँ, तर यसको साँचो अर्थ कहिल्यै बुझ्न सकिनँ। फेरि म प्रश्नहरू लिएर पादरी र मण्डलीका अन्य सदस्यहरू कहाँ गएँ। तिनीहरूसित उत्तर थिएन। तिनीहरूले मेरो समर्पणको खिसी गरे। तर प्रभुले भन्नुभएको कुरामा केही अर्थ लुकेको छ भन्ने मलाई लागिरह्यो। त्यसपछि मैले मत्तीको सुसमाचार पुस्तकमा यो पढेँ, अनि उहाँका चेलाहरूमध्ये अर्कोले उहाँलाई भन्यो, प्रभु, पहिले मेरो बुवालाई गाड्न दिनुहोस्। तर येशूले तिनलाई भन्नुभयो, मेरो पछि लाग र मरेकालाई नै आफ्नो मुर्दा गाड्न देऊ। मरेकालाई नै आफ्नो मुर्दा गाड्न देऊ भन्ने वाक्यांश देख्दा म अन्योलमा परेँ। किन प्रभुले मानिसलाई मृत भन्नुभएको जो त्यो बेला जीवित थिए? प्रभुले हामीलाई जिउँदो ठान्नुभयो कि मरेको? बाइबलमा पापको ज्याला मृत्यु भनिएको बारे मैले सोचेँ र म पापमा जिइरहेको थिएँ। प्रभुले मरेका भन्नुको अर्थ यही थियो? त्यसो हो भने कसरी म जीवनमा आउन सक्छु र राज्यमा प्रवेश गर्न सक्छु? मेरो मनभरि प्रश्न थियो जसको उत्तर मलाई थाहा थिएन। तर म एउटा कुरामा स्पष्ट थिएँ। यी कुरा प्रभुले भन्नुभएकोले यसको जवाफ बाइबलमा कतै हुनुपर्छ। तसर्थ मैले विश्वास नगुमाई उत्तर खोजिरहेँ। एकदम राम्रो। सत्यता खोज्न विश्वास चाहिन्छ। अवश्य। प्रभुलाई धन्यवाद। केही महिनापछि उहाँले भन्नुभएको अर्को कुरा पढेँ। साँचो साँचो म तिमीलाई भन्छु, त्यो घडी आउँदैछ र त्यो अहिले नै हो जब मृतकहरूले परमेश्वरको पुत्रको आवाज सुन्नेछन् र शून्यहरू बाँच्नेछन्। यो पढेर मलाई तुरन्त स्पष्ट भयो कि परमेश्वरको आवाज सुन्दा मरेकाहरू फेरि जीवित हुन्छन्। म पक्का भएँ कि मैले खोजिरहेको जवाफ यही हो। तर म अझै अन्योलमा थिएँ। मैले पहिल्यै प्रभुको आवाज सुनेको थिएँ, तर पापको बन्धनबाट मुक्त भइनँ। के म जीवितमा गनिन्छु? शून्यहरू जिउनेछन् भन्नुको अर्थ के थियो? कसरी मानिसहरू जीवनमा आउँछन्? के प्रभुले फर्किआउनु भएपछि थप कुरा बताउनुहुन्छ? त्यसो हो भने कसरी हामी परमेश्वरको आवाज सुन्न सक्छौँ? हामी त्यो कहाँ सुन्न सक्छौँ? मैले बुझिनँ। त्यसैले प्रभुलाई प्रार्थना गरेँ, हे प्रभु, कृपया चाँडो मलाई तपाईँको आवाज सुन्न दिनुहोस्। म मृत हुन चाहन्न। कृपया मलाई जिउन मद्दत गर्नुहोस्। त्यसपछि मण्डली सेवाहरूमा जाँदा पास्टरहरूले कतै प्रभुको पुनरागमन वा आवाजबारे बताउँछन् कि भनेर ध्यान दिन थालेँ। मलाई के कुराले निराश पार्यो भने तिनीहरूले हामीलाई अपधर्मदेखि जोगिन अनि पर्खन भनेका थिए, तर प्रभुको पुनरागमनबारे केही भनेनन्। मैले यो बारे मण्डलीको रेखदेख गर्ने केही व्यक्तिहरूलाई पनि सोधेँ, तर तिनीहरूले मेरो निरन्तर प्रश्न विश्वासको कमीबाट आएको र म थोमा जस्तै रहेको बताए। तिनीहरूले मलाई परपरै गर्न थाले। त्यसपछि
मसित मिल्ने मण्डलीका सदस्यहरू पनि टाढिन थाले र मलाई अलग्याए। 18 वर्षदेखि रहेको त्यो मण्डलीलाई मैले छोडेँ। के तपाईँले जवाफ खोजिरहनुभयो? हजुर, म दिनभर CBS र CTS नेटवर्कका कार्यक्रम हेर्थेँ। प्रसिद्ध पास्टरहरूका उपदेशबाट परमेश्वरको आवाज सुन्ने आश गर्थेँ। मैले करिब 6 महिना यसो गरेँ। म लगभग दैनिक 10 घन्टा हेर्ने गर्थेँ। तपाईँले धेरै उपदेश सुन्नुभएको होला। सुने नि, मैले धेरै उपदेश सुने, तर अझै आफूले चाहेको जवाफ पाइनँ। तिनीहरूले प्रभु चाँडै आउनु हुँदैछ, हामीले हेर्नु र पर्खनु पर्छ भनेको मात्र मैले निरन्तर सुनिरहेँ। तर म प्रश्नले भरिएको थिएँ। पास्टरहरू प्रभु आउन लाग्नु भएको छ भनेर भन्थे, तर कहिले? किन हामीले उहाँलाई स्वागत गरेका छैनौँ? म ती दिनहरूमा निरन्तर प्रभुलाई प्रार्थना गरिरहेको थिएँ, हे प्रभु, मैले तपाईँको बाटो कुरिरहेको छु। आफ्नो जीवनकालमै तपाईँको स्वागत गर्ने र आवाज सुन्ने आशा साँचेको छु। हे प्रभु, तपाईँ कहिले आउनुहुन्छ? कृपया तपाईँको आवाज सुन्न दिनुहोस्। अत्यन्तै जटिल परिस्थिति। कसरी तपाईँले सर्वशक्तिमान परमेश्वरका वचन पढ्न र उहाँको आवाज सुन्न पाउनुभयो? अखबार पढेर। अखबार? हजुर। 2013 को मार्चमा एक दिन हाम्रो बिल्डिङको प्रवेशद्वारमा एकजना यस्तै 70 वर्षदेखि नै पाएको व्यक्ति मतिर आए र मलाई अखबारको ग्राहक बन्न आग्रह गरे। मैले सोचेँ, अहिले सबैसित फोन र कम्प्युटर छ, कसले अखबार पढ्छ? त्यसैले मैले तिनलाई भनिदिएँ। तर केही दिनसम्म तिनले मलाई ग्राहक बन्न आग्रह गरिरहे। मैले अस्वीकार गरिरहेँ। तर अचम्मले 1 महिनापछि एलिभेटरमा मेरो उही व्यक्तिसित भेट भयो। लाग्थ्यो पर्खिरहेका थिए। तिनले मलाई देखेर मुस्कुराए, नमस्कार भने। त्यसपछि ग्राहक बन्न आग्रह गरे। म सोच्दै थिएँ, किन यी व्यक्तिले मलाई यति समयदेखि अखबार बेच्ने प्रयास गरिरहेका छन्। असल बन्न खोज्दै म ग्राहक बनिदिएँ। तर विभिन्न कारणले केही समयसम्म मलाई अखबार पढ्ने फुर्सद भएन। त्यसपछि मे महिनामा एक बिहान पत्रिका आएपछि मैले लिएँ र सदाझैँ मुख्य समाचारहरूमा आँखा डुलाएँ। त्यहाँ एउटा कुरा देखेर मेरो आँखा खुलै रह्यो। त्यसले भन्थ्यो, प्रभु येशू फर्कनुभयो, राज्यको युगमा वचनहरू व्यक्त गर्नुहुँदै सर्वशक्तिमान परमेश्वर। म स्तब्ध भएँ। के प्रभु फर्कनुभयो? सर्वशक्तिमान परमेश्वर, राज्यको युग? के त्यो साँचो हुन सक्छ? त्यति बेला म भावनामा रुमलिएको र अति उत्साहित थिएँ। अन्त्यमा खबर पाउनुभयो? ठ्याक्कै हो। तर त्यसपछि मैले यो झुटो समाचार हो कि भनेर सोचेँ। मैले पृष्ठको तलतिर हेरेँ र सर्वशक्तिमान परमेश्वरको मण्डलीको नम्बर र ठेगाना र मण्डलीका केही पुस्तकको नाम देखेँ। यसलाई ध्यानपूर्वक जाँच्नुपर्ने लाग्यो, किनभने प्रभुको पुनरागमन ठुलो कुरा हो। मैले अखबारमा रहेको नम्बरमा फोन गरेँ। एकजना सिस्टरले फोन उठाएको आवाज सुने र मैले तिनलाई सोधेँ, यो अखबारमा छापिएको कुरा साँचो हो? प्रभु फर्किसक्नु भएको छ? यी वचनहरू वास्तवमै परमेश्वरका हुन्? तिनले भनिन्, साँचो हो। सर्वशक्तिमान परमेश्वरको मण्डलीका सिस्टर किम र पियाओले मसित भेट्ने समय मिलाए र हामीले परमेश्वरको कामका 3 चरणबारे सङ्गति गर्यौँ। सिस्टर किमले भनिन्, शैतानले आदम र हव्वालाई भ्रष्ट पारेदेखि मानिस पापमा जिरहेको, शैतानका शक्तिहरूको वशमा परेको र शैतानद्वारा नचाइएको छ। परमेश्वरले मानव जातिलाई शैतानबाट मुक्ति दिन 3 चरणका काम गर्नुभएको छ। ती हुन् व्यवस्थाको युग, अनुग्रहको युग र राज्यको युग।
यी कामका 3 चरणहरू हुन्, तर एउटै परमेश्वरद्वारा गरिएका हुन्। प्रत्येक चरण भ्रष्ट मानवतालाई मुक्ति दिनमा आधारित छ, अनि उच्च काम गर्न प्रत्येक चरण अघिल्लो चरणको जगमा निर्मित छ। अनि तिनले सर्वशक्तिमान परमेश्वरका वचनको एउटा खण्ड पढिन्। अब म पढ्छु। हुन्छ। सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ, 6000 वर्षको व्यवस्थापन योजनाको कामलाई 3 चरणमा विभाजन गरिएको छ। कुनै पनि एउटा चरणले मात्र 3वटा युगको कामको प्रतिनिधित्व गर्न सक्दैन, तर सम्पूर्णको केवल एक भागलाई मात्र प्रतिनिधित्व गर्दछ। यहोवाको नाउँले परमेश्वरको सम्पूर्ण स्वभावलाई प्रतिनिधित्व गर्न सक्दैन। उहाँले व्यवस्थाको युगमा आफ्नो काम गर्नुभयो भन्ने तथ्यले परमेश्वर व्यवस्थाको अधीनमा मात्र परमेश्वर हुन सक्नुहुन्छ भनी प्रमाणित गर्दैन। यहोवाले मानिसका लागि व्यवस्था दिनुभयो र मानिसलाई आज्ञाहरू सुम्पन्नुभयो र मानिसलाई मन्दिर र वेदीहरू बनाउन लगाउनुभयो। उहाँले गर्नुभएको कामले व्यवस्थाको युगलाई मात्र प्रतिनिधित्व गर्दछ। उहाँले गर्नुभएको कामले परमेश्वर मानिसलाई व्यवस्था पालन गर्न लगाउने परमेश्वर मात्र हुनुहुन्छ, वा उहाँ मन्दिरमा आउनुहुने परमेश्वर हुनुहुन्छ, वा उहाँ वेदीको सामने आउनुहुने परमेश्वर हुनुहुन्छ भनी प्रमाणित गर्दैन। त्यसो हो भनी भन्नु असत्य हुने थियो। व्यवस्था अन्तर्गत गरिएको कामले केवल एउटा युगलाई मात्र प्रतिनिधित्व गर्न सक्छ। त्यसकारण यदि परमेश्वरले व्यवस्थाको युगमा मात्र काम गर्नुभएको थियो भने मानिसले परमेश्वरलाई निम्नलिखित परिभाषाभित्र सीमित तुल्याउने थियो। परमेश्वर मन्दिरमा बस्नुहुने परमेश्वर हुनुहुन्छ र परमेश्वरको सेवा गर्न हामीले पूजाहारीको पोसाक लगाउनुपर्छ र मन्दिरभित्र प्रवेश गर्नुपर्दछ। यदि अनुग्रहको युगमा यो काम कहिल्यै नभएको भए र व्यवस्थाको युग अहिलेसम्म जारी नै रहेको भए मानिसले परमेश्वर दयालु र प्रेमिलो पनि हुनुहुन्छ भनी जान्ने थिएन। यदि व्यवस्थाको युगमा काम नगरिएको भए त्यसको साटो अनुग्रहको युगमा मात्र काम भएको भए परमेश्वरले मानिसलाई छुटकारा दिन र मानिसका पापहरू क्षमा गर्न मात्र सक्नुहुन्छ भनेर मात्रै मानिसले जान्ने थिए। मानिसले उहाँ पवित्र र निर्दोष हुनुहुन्छ र मानिसको खातिर उहाँले आफैलाई बलिदान गर्न र क्रुसमा टाँगिन सक्नुहुन्छ भनेर मात्र जान्ने थियो। मानिसले यी सबै कुराहरू मात्र जान्ने थियो, तर अरू केही पनि बुझेको हुने थिएन। त्यसकारण हरेक परमेश्वरको स्वभावको एउटा भागलाई प्रतिनिधित्व गर्छ। व्यवस्थाको युगमा अनि अनुग्रहको युगमा र यस वर्तमान चरणमा परमेश्वरको स्वभावका कुन कुन पक्षहरूको प्रतिनिधित्व गरियो भन्ने सम्बन्धमा चाहिँ जब ती सबै 3 चरणहरूलाई एकट्ठा गरिन्छ तब मात्र परमेश्वरको स्वभावको सम्पूर्णता प्रकट हुन सक्दछ। मानिसले 3वटै चरणहरूलाई जानिसकेपछि मात्रै उसले यसलाई पूर्ण रूपमा बुझ्न सक्छ। यी 3 चरणमध्ये कुनैलाई पनि हटाउन सकिँदैन। तैँले यी 3 चरणको कार्यलाई बुझिस् भने मात्र परमेश्वरको स्वभावलाई पूर्ण रूपमा बुझ्नेछस्। परमेश्वरले व्यवस्थाको युगमा उहाँको आफ्नो काम पुरा गर्नुभयो भन्ने तथ्यले उहाँ व्यवस्थाको अधीनमा हुनुहुने परमेश्वर मात्र हुनुहुन्छ भन्ने कुरालाई प्रमाणित गर्दैन र उहाँले आफ्नो छुटकाराको काम पुरा गर्नुभयो भन्ने तथ्यको अर्थ परमेश्वरले मानव जातिलाई सधैँ छुटकारा दिइरहनुहुन्छ भन्ने हुँदैन। यी सबै मानिसका निष्कर्षहरू हुन्। अनुग्रहको युग समाप्त भइसकेपछि तैँले परमेश्वर केवल क्रुसको स्वामित्वमा हुनुहुन्छ र क्रुसले मात्र परमेश्वरको मुक्तिलाई प्रतिनिधित्व गर्दछ भन्न सक्दैनस्। त्यसो गर्नु भनेको परमेश्वरलाई परिभाषित गर्नु हो। वर्तमान चरणमा परमेश्वरले मुख्य रूपमा वचनको काम गरिरहनु भएको छ, तर त
परमेश्वर मानिसप्रति कहिल्यै कृपालु हुनुभएको छैन र उहाँले सजाय र न्याय मात्र ल्याउनु भएको छ भन्न सक्दैनस्। आखिरी दिनहरूका कामले यहोवाको र येशूका कामलाई साथै मानिसले नबुझेका सबै रहस्यहरूलाई प्रकट गर्दछ, जसले मानव जातिको गन्तव्य र अन्त्य र मानव जातिको माझमा मुक्तिका सबै काम समाप्त भएको कुरालाई प्रकट गर्दछ। आखिरी दिनहरूमा गरिने कामको यो चरणले सबै कुरालाई समाप्त गर्दछ। मानिसले नबुझेका सबै रहस्यहरू प्रकट गर्नु, मानिसहरूलाई ती कुराहरू गहिरो रूपले बुझ्न दिनु र तिनीहरूका हृदयमा पूर्ण रूपमा स्पष्ट बुझाइ हुन दिनु आवश्यक छ। त्यसपछि मात्र मानव जातिलाई तिनीहरूका प्रकारअनुसार वर्गमा छुट्याउन सकिन्छ। 6000 वर्षको व्यवस्थापन योजना पुरा भएपछि मात्र मानिसले पूर्ण रूपमा परमेश्वरको स्वभावलाई बुझ्न सक्नेछ, किनकि त्यसबेला उहाँको व्यवस्थापन योजना अन्त्य भएको हुनेछ। त्यसपछि सिस्टर किमले मसित थप सङ्गति गरिन् र मैले सिकेँ कि परमेश्वरको 6000 वर्षे व्यवस्थापन योजना 3 चरणहरूमा हुन्छ: व्यवस्थाको युग, अनुग्रहको युग र राज्यको युग। व्यवस्थाको युगमा यहोवाले व्यवस्था जारी गर्नुभयो। अनुग्रहको युगमा प्रभु येशूले छुटकाराको काम पुरा गर्नुभयो। उहाँले हाम्रो पाप क्षमा गर्नुभयो र हामीलाई व्यवस्थाको दण्ड र मृत्युबाट मुक्त गराउनुभयो। राज्यको युगमा सर्वशक्तिमान परमेश्वरले मानिसको पापको जडलाई उखेल्न, मुक्ति दिन र परमेश्वरको राज्यमा लैजान न्यायको काम गरिरहनु भएको छ। कामका चरणहरू विभिन्न युगमा हुन्छन् र फरक फरक कुरा समावेश छन्, तर सब एउटै परमेश्वरले गर्नुहुन्छ। विभिन्न युगमा विभिन्न काम गर्ने एउटै परमेश्वर हुनुहुन्छ। यो बुझ्दा मैले साँच्चै अन्तर्दृष्टि पाएँ। तपाईलाई जवाफ पाए जस्तो लाग्यो? केहीको पाएँ, जस्तै स्वर्गको राज्यमा कसरी प्रवेश गर्ने बारे। सिस्टर किमले भनिन्, हामीले परमेश्वरको न्याय र सजाय अनुभव गर्यौँ, आफ्नो भ्रष्टता त्याग्यौँ, उहाँबाट मुक्ति पायौँ भने मात्र हामी उहाँको राज्यमा प्रवेश गर्न सक्छौँ। त्यसपछि सिस्टर पियाओले मसित सर्वशक्तिमान परमेश्वरले कसरी न्यायको कामद्वारा मानिसहरूलाई धुनुहुन्छ भन्ने सङ्गति गरिन्। तिनले सुनाएको परमेश्वरका वचनको खण्ड म पढ्न चाहन्छु। हुन्छ नि। सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ, आखिरी दिनहरूका ख्रिस्टले मानवलाई सिकाउन, मानवको सारलाई प्रकट गर्न र मानवका शब्दहरू र कार्यहरूलाई जाँच गर्न विभिन्न सत्यताहरू प्रयोग गर्नुहुन्छ। यी वचनहरूमा मानवको कर्तव्य, मानवले कसरी परमेश्वरको आज्ञा पालन गर्नै पर्छ, मानव कसरी परमेश्वरमा निष्ठावान हुनै पर्छ, मानव कसरी सामान्य मानवतामा जिउनुपर्छ र साथसाथै परमेश्वरको बुद्धि र स्वभाव र यस्तै अन्य कुराहरू जस्ता विभिन्न सत्यताहरू समावेश भएका हुन्छन्। यी सबै वचनहरू मानवका सार र उसका भ्रष्ट स्वभावप्रति निर्देशित हुन्छन्। खास गरी मानवले कसरी परमेश्वरलाई घृणाका साथ इन्कार गर्छ भनी प्रकट गर्ने वचनहरूलाई, मानव कसरी शैतानको मूर्त रूप हो र परमेश्वरका विरुद्धको शत्रुवत दबाव हो भन्ने विषयमा बोलिएको हुन्छ। उहाँको न्यायको कामको अवधिमा परमेश्वरले मानिसको प्रकृतिलाई 1-2वटा शब्दहरूले व्याख्या गर्नुहुन्न। उहाँले प्रकट गर्नुहुन्छ, निराकरण गर्नुहुन्छ र लामो समयसम्म काटछाट गर्नुहुन्छ। प्रकट गर्ने, निराकरण गर्ने र छिवल्ने, यी सबै फरक फरक तरिकाहरू सामान्य वचनहरूसँग साट्न सकिँदैन। तर यसको सत्यताबाट मानव पूर्ण रूपमा वञ्चित भएको हुन्छ। यी जस्ता तरिकाहरूलाई मात्र न्याय भन्न सकिन्छ। यस किसिमको न्यायद्वारा मात्र मानव नियन्त्रणमा रहन सक्छ र परमेश्वरको बारेमा पूर्ण रूपमा विश्वस्त हुन्छ र यसका साथसाथै परमेश्वरको
साँचो ज्ञान प्राप्त गर्न सक्छ। न्यायको कामले ल्याउने कुरा भनेको मानवले परमेश्वरको साँचो मुहारलाई बुझ्नु र उसको आफ्नै विद्रोहीपनको सत्यतालाई जान्नु हो। परमेश्वरको न्यायले मानवलाई परमेश्वरको इच्छा र परमेश्वरको कार्यको उद्देश्य उसले बुझ्नै नसक्ने रहस्यहरूको धेरै बुझाइ प्राप्त गराउँछ। यसले मानवलाई आफ्नो भ्रष्टसार, उसका भ्रष्टताका जडहरू पहिचान गर्न र जान्न र साथसाथै मानवका कुरूपतालाई पत्ता लगाउनका लागि स्थान दिन्छ। यी सबै असरहरू न्यायको कामद्वारा ल्याइएका हुन्छन्, किनकि यस कामको सार चाहिँ वास्तवमा परमेश्वरमा विश्वास राख्नेहरू सबैका लागि परमेश्वरको सत्यता, बाटो र जीवनलाई खोल्नु हो। यो काम परमेश्वरले गर्नुभएको न्यायको काम हो। त्यसपछि सिस्टर पियाओले बताइन्, सर्वशक्तिमान परमेश्वरले मानिसहरूलाई न्याय गर्न सत्यता प्रयोग गर्नुहुन्छ। उहाँले लाखौँ वचन व्यक्त गर्नुभएको छ। त्यसले बाइबलका रहस्यहरू प्रकट गर्छ र परमेश्वरको कामको गवाही दिन्छ। अनि त्यसले मानिसको पापको जड र भ्रष्टताको खुलासा गर्छ। केही वचन स्वभाव परिवर्तन र जीवन प्रवेशबारे छ र केही मानिसहरूको परिणाम निर्धारित गर्नेबारे छन्। यो सबै सत्यता हो र परमेश्वरबाट आउँछ। यसले हामीलाई परमेश्वरको धार्मिकता, पवित्र स्वभाव र बुद्धि देखाउँछ। उहाँका वचन पढ्ने जो कोहीले अख्तियार र शक्ति महसुस गर्न सक्छ। परमेश्वरले सबै देख्नुहुन्छ र भ्रष्ट मानव जातिलाई चिन्नुहुन्छ। परमेश्वरले हाम्रो सोच, दृष्टिकोण र भ्रष्ट स्थितिलाई स्पष्टसित र व्यावहारिक रूपमा खुलासा गर्नुहुन्छ। उहाँले यस भ्रष्टताको सारलाई पनि खुलासा गर्नुहुन्छ। मानव जातिको पापीपन र विरोधलाई जरैदेखि उखेल्नुहुन्छ। तिनले यसो पनि भनिन्, परमेश्वरका वचनहरूको न्याय, प्रकाश र शोधन मार्फत हामीले हाम्रो शैतानी भ्रष्टताको सत्यताबारे बुझाइ प्राप्त गर्छौँ। त्यसपछि बुझ्छौँ कि हामी कति अहङ्कारी, धूर्त र घृणित छौँ अनि हामीले भन्ने र गर्ने कुरा भ्रष्टतामा आधारित छ र हामी अलिकति पनि मानव रूपमा जिउँदैनौँ। नाम र हैसियतको लागि लड्नु, षड्यन्त्रमा मुछिनु, झुट बोल्नु, ईर्ष्या गर्नु, परमेश्वरप्रति समर्पित नभई विश्वास गर्नु, अत्यधिक चाहना पाल्नु, परीक्षा आइपर्दा परमेश्वरलाई दोष दिनु, यी सब त्यसका उदाहरणहरू हुन्। हामी परमेश्वरको न्याय र सजाय मार्फत सत्यता बुझ्छौँ अनि सकारात्मक र नकारात्मक कुराबीच भिन्नता छुट्याउँछौँ। हामीले उल्लङ्घन नसहने परमेश्वरको धर्मी स्वभावबारे पनि थाहा पाउँछौँ र हामी उहाँलाई आदर गर्न र उहाँप्रति समर्पित हुन थाल्छौँ। हामी पश्चाताप गर्न, उहाँको न्याय र सजाय स्वीकार्न र उहाँका वचन पालन गर्न सक्षम हुन्छौँ। तिनले भनिन्, परमेश्वरका प्रकट वचन बिना केवल प्रार्थना र स्वीकारको साथ हामीले त्यो बुझाइ पाउन वा हाम्रो पापको जडलाई उखेल्न सक्ने थिएनौँ। अनुभव मार्फत हामी बुझ्छौँ कि परमेश्वरको न्याय मानिसप्रतिको उहाँको साँचो प्रेम र मुक्ति हो र त्यो व्यावहारिक काम बिना हाम्रा भ्रष्ट स्वभाव कहिल्यै धुन सकिँदैन। त्यसैले परमेश्वरको आखिरी दिनहरूको न्याय स्वीकार्नु नै राज्यमा प्रवेश गर्ने एउटै मार्ग हो। हजुर, त्यो राम्रो व्याख्या हो नि। त्यसपछि तिनले मलाई परमेश्वरका वचनको न्यायबारे व्यक्तिगत गवाही सुनाइन्। ती सब व्यावहारिक थिए। म भन्न सक्छु, सर्वशक्तिमान परमेश्वरको काम मलाई चाहिएकै थियो। मतलब परमेश्वरका आखिरी दिनहरूको कामले मानिसलाई परिवर्तन गर्न सक्छ र परमेश्वरको न्याय स्वीकार्नु नै राज्यमा प्रवेश गर्ने मार्ग हो। त्यसपछि ती सिस्टरहरूले मलाई किन धार्मिक संसार उजाड छ र पास्टरहरूका उपदेश किन निरस हुँदैछन् भनेर पनि बताए। त्यसमा बाइबलको वास्तविक कहानी, परमेश्वरको देहधारणको रहस्य पनि थिए। मलाई लाग्यो सर्वशक्तिमान परमेश्वरका वचनमा धेरै कुरा छन् र तिनले धेरै रहस्यबारे मेरो आँखा खोलिदिए।
मैले खुसी साथ सर्वशक्तिमान परमेश्वरका आखिरी दिनहरूको मुक्ति स्वीकारेँ। धन्यवाद परमेश्वर। अन्त्यमा तपाईँले प्रभुलाई स्वागत गर्नुभयो। हजुर, म परमेश्वरप्रति कृतज्ञ छु। सिस्टरहरूले मलाई परमेश्वरका वचनहरूका केही पुस्तक दिए। मैले ती पुस्तकहरूमध्ये एउटा खोलेर हेरेँ। थुमाद्वारा खोलिएको चर्मपत्र। मैले देखेको सबैभन्दा पहिलो कुरा परमेश्वरका वचनहरूको प्रस्तावना थियो। धेरै मानिसहरूले परमेश्वरमा विश्वास गरे तापनि थोरैले मात्र परमेश्वरप्रतिको विश्वासको अर्थ के हो र परमेश्वरको इच्छा अनुरूप हुन तिनीहरूले के गर्नुपर्छ भनी बुझ्दछन्। मानिसहरू परमेश्वर शब्द र परमेश्वरको कार्य जस्ता वाक्यांशहरूसित परिचित भए पनि तिनीहरूले परमेश्वरलाई नचिनेको कारणले यस्तो भएको हो। अनि उहाँको कार्यलाई जान्ने कुरा त परै जाओस्। त्यसैले परमेश्वरलाई नचिन्नेहरू सबै उहाँ सम्बन्धी तिनीहरूका आफ्नै विश्वासमा अल्मलिएको हुनु कुनै अचम्म मान्नुपर्ने कुरा होइन। मानिसहरूले परमेश्वरप्रतिको विश्वासलाई गम्भीर रूपमा लिँदैनन् र यो पूर्ण रूपमा तिनीहरूलाई परमेश्वरमा विश्वास गर्ने कुरा धेरै नै अपरिचित र अनौठो लागेको कारणले गर्दा भएको हो। यस प्रकारले तिनीहरूले परमेश्वरका मागहरू पुरा गर्न सक्दैनन्। अर्को शब्दमा भन्नुपर्दा यदि मानिसहरूले परमेश्वरलाई चिन्दैनन् र उहाँका कार्यको बारेमा जान्दैनन् भने तिनीहरू परमेश्वरको प्रयोगका लागि योग्य हुँदैनन् र तिनीहरूले उहाँको इच्छा पुरा गर्ने कुरा त परै जाओस्। परमेश्वरप्रतिको विश्वास भनेको परमेश्वर हुनुहुन्छ भनेर विश्वास गर्नु हो। परमेश्वरमा विश्वास गर्ने सम्बन्धमा यो सबैभन्दा सरल धारणा हो। यसबाहेक परमेश्वर हुनुहुन्छ भनेर विश्वास गर्नु, परमेश्वरमा साँचो रूपले विश्वास गर्नु उस्तै होइन। बरु यो बलियो धार्मिक सङ्केत सहितको साधारण किसिमको विश्वास हो। परमेश्वरप्रतिको साँचो विश्वासको अर्थ निम्न छन्। परमेश्वरले सबै थोकमाथि सर्वाधिकार राख्नुहुन्छ भन्ने विश्वासको आधारमा कुनै व्यक्तिले उहाँका वचनहरू र उहाँको कार्यको अनुभव गर्छ। उसको आफ्नो भ्रष्ट स्वभावलाई शुद्ध पार्छ, परमेश्वरको इच्छा पुरा गर्छ र परमेश्वरलाई चिन्छ। यस प्रकारको यात्रालाई मात्र परमेश्वरप्रतिको विश्वास भन्न सकिन्छ। परमेश्वरका वचनहरू विस्तृत र व्यावहारिक छन् र तिनले उहाँमा विश्वासको सही अर्थ देखाउँछन्। मैले महसुस गरेँ विश्वासको लागि परमेश्वरको काम अनुभव गर्नु आवश्यक छ ताकि हामीले भ्रष्टता त्याग्न र सत्यता प्राप्त गर्न सकौँ। त्यो मात्र साँचो विश्वास हो। म सोच्थेँ विश्वास भनेको दिनौँ प्रार्थना गर्नु र मण्डली धाइरहनु हो। दुःखको कुरा म विश्वासको सही मार्गमा छु कि छुइनँ भनेर मैले बुझ्न सकिनँ। त्यसैले त्यतिन्जेल मैले ठेस खाएँ। सर्वशक्तिमान परमेश्वरका वचन पढ्दा मैले पहिला अँगालेको विश्वासको मार्ग गलत रहेको थाहा पाएँ। त्यसपछि मैले विषय सूचीमा के त जीवित भएको व्यक्ति होस् भन्ने शीर्षक देखेँ। त्यसले मेरो ध्यान खिच्यो र तुरुन्तै त्यही हेर्नतिर लागेँ। त्यसमा परमेश्वरका यी वचनहरू थिए। परमेश्वरले मानिसको सृष्टि गर्नुभयो, तर त्यसपछि मानिसलाई शैतानले भ्रष्ट बनायो। यसरी भ्रष्ट बनायो कि मानिसहरू मृत मानवहरू बने। तसर्थ त बदलिसकेपछि अब फेरि यी मृत मानवहरू जस्तो रहने छैनस्। मानिसहरूका आत्मालाई जलाउने र पुनर्जन्म लिने तुल्याउने परमेश्वरका वचनहरू नै हुन्। र जब मानिसहरूका आत्माको पुनर्जन्म हुन्छ तब तिनीहरू जीवित भएका हुनेछन्। जब म मृतक मानवहरूको बारेमा कुरा गर्छु, मैले आत्मा नभएका लासहरूको बारेमा जसका आत्माहरू तिनीहरूभित्र मरिसकेका हुन्छन् त्यस्ता मानिसहरूका बारेमा कुरा गरिरहेको हुन्छ। जब मानिसहरूका आत्मामा जीवनको झिल्का बल्छ तब मानिसहरू जीवित हुन्छन्। पहिले कुरा गरिएका सन्तहरूले ती मानिसहरूलाई जनाउँछ जो जीवित भएका छन्। ती व्यक्तिहरू जो शैतानको प्रभावमा थिए तर तिनीहरूले शैतानलाई पराजित गरे।
मृत व्यक्तिहरू ती व्यक्तिहरू हुन् जसले परमेश्वरको विरोध गर्छन् र परमेश्वरको विरुद्धमा विद्रोह गर्छन्। तिनीहरू ती व्यक्तिहरू हुन् जो आत्मामा चेतना शून्य छन् र परमेश्वरको वचनहरू बुझ्दैनन्। तिनीहरू ती व्यक्तिहरू हुन् जो सत्यताको अभ्यास गर्दैनन् र जोसँग परमेश्वरप्रति रत्तिभर वफादारीता छैन। र तिनीहरू ती व्यक्तिहरू हुन् जो शैतानको अधिकार क्षेत्र अन्तर्गत जिउँछन् र शैतानद्वारा शोषित हुन्छन्। मृत व्यक्तिहरूले सत्यताको विरोधमा उभिएर परमेश्वरको विरुद्ध विद्रोह गरेर अनि तुच्छ, घृणायोग्य, दुष्ट, पाशविक, छली तथा धोकेबाज बनेर आफूलाई प्रकट गर्छन्। त्यस्ता व्यक्तिहरूले परमेश्वरका वचनहरू खाने र पिउने गरे तापनि तिनीहरू परमेश्वरको वचनहरू अनुरूप जिउन सक्दैनन्। तिनीहरू जीवित भए तापनि तिनीहरू केवल हिँड्ने र सास फेर्ने लासहरू हुन्। मृत व्यक्तिहरू परमेश्वरलाई सन्तुष्ट पार्न पूर्ण रूपमा असक्षम हुन्छन्। पूर्ण रूपमा उहाँको आज्ञा पालन गर्ने कुरा त परै जाओस्, तिनीहरूले उहाँ विरुद्ध छल गर्न, उहाँको निन्दा गर्न, उहाँलाई धोका दिन मात्रै सक्छन् र तिनीहरूले आफू जिउने तरिका मार्फत जे ल्याउँछन् ती सबैले शैतानको प्रकृति प्रकट गर्छन्। यदि मानिसहरूले जीवित प्राणीहरू बन्न र परमेश्वरको साक्षी बन्न अनि परमेश्वरद्वारा स्वीकृत हुन चाहन्छन् भने तिनीहरूले परमेश्वरको मुक्ति स्वीकार गर्नुपर्छ। तिनीहरू खुसीसाथ उहाँको न्याय र सजायको अधीनमा रहनुपर्छ र परमेश्वरको काटछाँट र उहाँको निराकरणलाई खुसीसाथ स्वीकार गर्नुपर्छ। त्यसपछि मात्र परमेश्वरले अनिवार्य गर्नुभएको सबै सत्यतालाई तिनीहरूले अभ्यास गर्न सक्नेछन् अनि त्यसपछि तिनीहरूले परमेश्वरको मुक्ति प्राप्त गर्नेछन् र साँच्चीकै जीवित प्राणी बन्नेछन्। जीवितहरूलाई परमेश्वरले मुक्ति दिनुहुन्छ। तिनीहरूलाई परमेश्वरले न्याय र सजाय गरिसक्नु भएको हुन्छ। तिनीहरू आफूलाई समर्पित गर्न इच्छुक हुन्छन् र परमेश्वरको लागि आफ्नो जीवन त्याग्न खुसी हुन्छन् र तिनीहरूले खुसीसाथ आफ्नो पुरा जीवन परमेश्वरमा समर्पित गर्छन्। जब जीवितहरूले परमेश्वरको साक्षी दिन्छन् तब मात्र शैतानलाई लज्जित बनाउन सकिन्छ। जीवितहरूले मात्र परमेश्वरको सुसमाचार कार्य फैलाउन सक्छन्। जीवितहरू मात्र परमेश्वरको हृदय अनुसारका हुन्छन् र जीवितहरू मात्र वास्तविक मानिसहरू हुन्। यो खण्ड पढेपछि मैले वर्षौँदेखि खोजिरहेको जवाफ यही हो भनेर मैले हृदयमा थाहा पाएँ। अन्त्यमा मलाई मृत हुनु वा बाँच्नुको अर्थ थाहा भयो। परमेश्वरले आदम र हव्वाको सृष्टि गर्नुहुँदा तिनीहरू परमेश्वरको कुरा सुन्न र महिमा गाउन सक्थे। तिनीहरू जीवित मानिस थिए। त्यसपछि शैतानले तिनीहरूलाई प्रलोभनमा पार्यो र तिनीहरू पापमा जिउन थाले र त्यसरी मानव जाति झन्नै भ्रष्ट भए। शैतानको विषहरू हामी भित्र पस्यो। हामी पापमा गहिरोसित डुबेका छौँ। परमेश्वरलाई नकार्छौँ र विरोध गर्छौँ। शैतानी अभिलाषा अनुसार जिउँछौँ। परमेश्वरले सुरुमा बनाउनु भएको जस्तो हामी छैनौँ। पापमा र शैतानको वशमा जिउनेलाई परमेश्वर मरेको ठान्नुहुन्छ। मरेकाहरू परमेश्वरको विरोध गर्छन्। तिनीहरू परमेश्वरको राज्यका लागि योग्य छैनन्। परमेश्वरबाट मुक्ति पाउनेहरू नै जीवित हुन्। तिनीहरूको भ्रष्टता परमेश्वरको न्याय र सजाय मार्फत धोइएको छ। तिनीहरू पाप र शैतानका शक्ति त्याग्छन् र परमेश्वरको विरोध गर्न छोड्छन्। परमेश्वरले जसरी बोल्नु र काम गर्नु भए पनि तिनीहरूले सुन्न र पालन गर्न सक्छन्। जीवितहरूले परमेश्वरको महिमा गाउन सक्छन्। उहाँको स्वीकृति पाउन र राज्यमा प्रवेश गर्न सक्ने तिनीहरू मात्रै हुन्। जीवित हुनका लागि हामीले सर्वशक्तिमान परमेश्वरको सत्यतालाई स्वीकार्नुपर्छ र उहाँको न्याय अनुभव गर्नुपर्छ। अन्त्यमा हामीले शुद्ध भएर आफ्नो विवेक पुनः प्राप्त गर्दै सृष्टिकर्ताको आज्ञा पालन र परमेश्वरका वचनको अभ्यास गर्नुपर्छ अनि परमेश्वरको गवाही दिनुपर्छ। साँच्चै
जीवनमा फर्किआउने यिनै हुन् जो राज्यमा प्रवेश गर्न र अनन्त जीवन प्राप्त गर्न सक्छ। त्यसबेला मैले प्रभुले यसो भन्नुको अर्थ बुझेँ, पुनरुत्थान र जीवन म नै हुँ। जसले मलाई विश्वास गर्छ ऊ मरे पनि जिउनेछ, ममा जिउने र विश्वास गर्ने कहिल्यै मर्ने छैन। यसको अर्थ त्यही हो। यो बुझेपछि मेरो मन उज्यालो भएको महसुस भयो। हजुर, हामीले सर्वशक्तिमान परमेश्वर बिना यी कुरा बुझ्न सक्ने थिएनौँ। हो त। त्यसपछि अर्को लेख पढेँ र शीर्षक थियो, आखिरी दिनहरूका ख्रिस्टले मात्रै मानिसलाई अनन्त जीवनको बाटो दिन सक्नुहुन्छ। म एउटा भिडियो देखाउन चाहन्छु। यसको ममा गहिरो प्रभाव छ। देखाउनुहोस् न। सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ, आखिरी दिनहरूका ख्रिस्टले जीवन ल्याउनुहुन्छ अनि सत्यको नित्य रहने र अनन्त बाटो ल्याउनुहुन्छ। मानिसले जीवन प्राप्त गर्ने मार्ग यही सत्य नै हो र यो एक मात्र मार्ग हो जसद्वारा मानिसले परमेश्वरलाई चिन्नेछ र परमेश्वरद्वारा स्वीकार गरिनेछ। यदि त आखिरी दिनहरूका ख्रिस्टले प्रदान गर्नुभएको जीवनको खोजी गर्दैनस् भने तैँले कहिल्यै पनि येशूको स्वीकृति प्राप्त गर्ने छैनस् र स्वर्गको राज्यको ढोकामा प्रवेश गर्न कहिल्यै पनि योग्य हुने छैनस्, किनभने त इतिहासको कठपुतली र कैदी दुवै होस्। नियमहरूको अक्षरहरूको नियन्त्रणमा हुनेहरू र इतिहासको बन्धनमा बाँधिनेहरूले कहिल्यै पनि जीवन प्राप्त गर्न सक्ने छैनन्, न त जीवनको अनन्त बाटोलाई नै पाउनेछन्। यो यसैले हो किनभने तिनीहरूसँग सिंहासनबाट बग्ने जीवनको पानी होइन, तर हजारौं वर्षदेखि जमेर बसेको धमिलो पानी मात्रै छ। जसलाई जीवनको पानी दिइएको छैन तिनीहरू सदा सर्वदा नै लासहरू, शैतानका खेलौनाहरू अनि नरकका पुत्रहरू रहनेछन्। त्यसो भए तिनीहरूले परमेश्वरलाई कसरी देख्न सक्छन्? यदि त विगतलाई मात्रै पक्रिराख्ने प्रयास गर्छस्, ठिङ्ग उभिएर काम कुराहरूलाई यथास्थितिमा राख्ने प्रयास मात्रै गर्छस् र यथास्थितिलाई परिवर्तन गर्ने र इतिहासलाई त्याग्ने प्रयास गर्दैनस् भने के त सधैँ परमेश्वरकै विरुद्धमा हुने छैनस् र? परमेश्वरको कार्यका चरणहरू उर्लेर आउने छालहरू अनि बेरिएर आउने चट्याङहरू जस्तै गहन र शक्तिशाली छन्। तैपनि त आफ्नो मूर्खतामा टाँसिँदै र केही पनि नगरिकन विनाशको प्रतीक्षा गर्दै निष्क्रिय रूपमा बस्छस्। यसरी तँलाई थुमाका पाइलाहरू पछ्याउने व्यक्तिको रूपमा कसरी लिन सकिन्छ? तैँले पक्रेर बसेको परमेश्वर सधैँ नयाँ र कहिल्यै पुरानो नहुने परमेश्वर हुनुहुन्छ भनेर तैँले कसरी पुष्टि गर्न सक्छस्? अनि तेरा पहेँलो भइसकेका पुस्तकहरूले तँलाई कसरी नयाँ युगमा लैजान सक्छ? तिनले कसरी तँलाई परमेश्वरको कार्यका चरणहरूको खोजी गर्न अगुवाई गर्न सक्छन्? अनि के तिनले तँलाई स्वर्ग लैजान सक्छ? तैँले तेरो हातमा जे लिएको छस् ती तँलाई अस्थायी सान्त्वना दिने अक्षरहरू मात्र हुन्, जीवन दिन सक्ने सत्यताहरू होइनन्। तैँले पढ्ने धर्मशास्त्रका खण्डहरूले तेरो जिब्रोलाई मात्र समृद्ध तुल्याउन सक्छ र ती मानव जिन्दगी जान्न तँलाई सहयोग गर्न सक्ने दर्शनशास्त्रका शब्दहरू होइनन्। ती तँलाई सिद्धतामा लैजान सक्ने मार्गहरू हुने कुरा त परै जाओस्। के यो विसङ्गतिले तँलाई प्रतिबिम्बित गर्ने तुल्याउँदैन? के यसले तँलाई आफै भित्र समावेश रहेका रहस्यहरूलाई महसुस गर्ने तुल्याउँदैन र? के त परमेश्वरलाई भेट्नको लागि आफैले आफैलाई स्वर्ग लैजान सक्छस्? परमेश्वरको आगमन बिना के त परमेश्वरसँग पारिवारिक खुसीको आनन्द लिन आफैलाई स्वर्ग लैजान सक्छस्? के त अझै पनि सपना देखिरहेको छस्? त्यसो भए मेरो सुझाव छ, त सपना देख्न छोड अनि अहिले कसले काम गरिरहनु भएको छ हेर। अहिले आखिरी दिनहरूमा
मानिसलाई मुक्ति दिने काम कसले गर्दै हुनुहुन्छ त्यो देख्नको लागि हेर। यदि त त्यसो गर्दैनस् भने तैँले कहिल्यै सत्यता प्राप्त गर्ने छैनस् र कहिल्यै जीवन प्राप्त गर्ने छैनस्। यसले मलाई अत्यन्तै ठुलो प्रभाव पार्यो। मलाई लाग्यो यो आधिकारिक र शक्तिशाली छ, यी परमेश्वरबाट मात्र आउन सक्छन्। प्रभु येशूले भन्नुभएको कुरा सम्झेँ, म बाटो, सत्य र जीवन हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउँदैन। त्यति हो, परमेश्वर बाहेक कसले राज्यको ढोकामा शासन गर्न सक्ला? अनन्त जीवन चाहन्छौँ भने आखिरी दिनहरूका ख्रिस्टले ल्याउनु भएको अनन्त जीवनको मार्ग स्वीकार्नुपर्छ, अर्थात् फर्कनुभएका प्रभुले व्यक्त गर्नुभएको सत्यता। राज्यमा प्रवेश गर्ने हाम्रा आशा साकार पार्ने एकमात्र तरिका हो। मैले राज्यमा प्रवेश गर्ने मार्ग पाएकोमा आफूलाई भाग्यशाली ठाने र उत्साहित भएँ। मैले परमेश्वरका वचनलाई भोकाले खानेकुरा भेट्टाएझैँ पढेँ र त्यसले ममा गहिरो प्रभाव पार्यो। जति धेरै पढेँ उति नै ती सत्यता हुन् र ती कुनै पास्टर वा धर्मविदबाट आउन सक्दैनन् भनेर मलाई थाहा भयो। सर्वशक्तिमान परमेश्वरका वचनहरूले मेरो आत्मालाई पोषण दिए र मैले अखबार बेच्ने ती बुढो व्यक्तिबारे सोचेँ। तिनले मलाई ग्राहक बन्न आग्रह गरिरहे, त्यसैले मैले परमेश्वरको आवाज सुने। म तिनलाई धन्यवाद दिन चाहन्थेँ, तर फेरि तिनलाई फेला पार्न सकिनँ। अनि मैले यो परमेश्वरका अद्भुत कार्यहरूद्वारा भएको भनेर बुझेँ। ती व्यक्तिको आग्रहले गर्दा मलाई परमेश्वरको आवाज सुन्न र पुनरागमन स्वागत गर्न मद्दत मिल्यो। यो परमेश्वरको मार्गदर्शन र मेरो लागि उहाँको प्रेम थियो। म परमेश्वरप्रति कृतज्ञ छु। धन्यवाद परमेश्वर, त्यो विशेष कहानी हो। धन्यवाद। म परमेश्वरको आवाज सुन्न र मेरो जीवनकालमा उहाँ देखा पर्नुभएको देख्न पाउँदा धन्य महसुस गर्छु। यो परमेश्वरको कृपा र अनुग्रह हो। अझ मेरो लागि उहाँले दिनुभएको मुक्ति हो। सर्वशक्तिमान परमेश्वरलाई धन्यवाद। धन्यवाद परमेश्वर। धन्यवाद परमेश्वर।